오빠는 그러면 저거 말려서 말려서 एक वर्ष अगाडि हामीसँग
एनुअल मनी ब्याक प्लान नै खरिद गर्नु भएको थियो। उहाँले 6 लाख बराबरको बिमाको रकमको बिमा पोलिसी खरिद गर्नु भएको थियो। उहाँको 2076 साल 10 महिना 29 गते उहाँले हामीसँग बिमा पोलिसी खरिद गर्नुभएको थियो र उहाँको डेट चाहिँ 2077 साल 4 महिना 21 गते उहाँको डेट भएको छ। बिबिच उहाँ अहिले रहनु भएको छैन। सोही अनुरूप 6 लाख बराबरको बिमाको रकम गरेकोमा उहाँले बिमाको रकम 6 लाख, काजक्रिया खर्च 50 हजार र 1 वर्षको बोनस रकम रु 21 हजार गरेर 6,71,000 चेक उहाँको श्रीमान गोविन्द केसीज्यूलाई हामीले हस्तान्तरण गर्दैछौँ। सोको निम्त गर्नुको लागि आदरणीय सिओ सल्लाह अनुरोध गर्दछु। केही न केही साथी हुन चाहन्छौँ, उहाँहरूको दुःखमा साथी हुन चाहन्छौँ भन्ने हाम्रो लक्ष्य हो। सोही हाम्रो उहाँहरूको दुवैजनाको जुन चाहिँ स्वर्गमा बास होस् कामना गर्दै हामी एक तपाईँहरूको लिडरसिपले हामीले अझै अगाडि जान सक्छौँ भन्ने कुराहरूमा हामी धेरै कन्फिडेन्ट छौँ र यसका लागि कम्पनीले आफ्नै दिने सेवा र दायित्वबोध समयमै निर्वाह गर्छ भन्ने कुराहरू भर्खरै हामीले क्लेम भुक्तानी गरेर यहाँहरूको माझ प्रस्तुत गरेका छौँ। संसार चेन्ज भइसकेको छ। केही वर्ष अगाडि कुनै पनि क्षतिमा भुक्तानी दिने परिपाटी थिएन, अहिले आएर हरेक क्षतिलाई आर्थिक रूपमा क्षतिलाई पूर्ति गर्ने सिस्टम भएको छ, चाहे त्यो व्यक्तिको सवालमा होस् चाहे सम्पत्तिको सवालमा होस्। हुनसक्ने क्षतिलाई हामीले समयमै योजना गरेर समयमै हाम्रा अभिकर्ता मार्फत र हामीले आफ्ना ग्राहकसम्म पुगेर इन्सुरेन्स कम्पनीमा सिटिजन लाइफ जस्तो एकदम सक्षम कम्पनीमा हाम्रो आफ्नो दुर्घटना हुनसक्ने र अन्य क्षति पुग्न सक्ने कुराको रिस्क ट्रान्सफर गऱ्यौँ भने हामीलाई गाह्रो पर्दाखेरि कम्पनीले हेर्छ, एकमुष्ट दिन्छ र हाम्रो समाजमा हाम्रा बालबालिका हामी पछि हुर्कने जेनेरेसनलाई त्यसले केही भयो भने आर्थिक रूपमा टेवा पुग्छ भन्ने हिसाबले यहाँ हाम्रो बिचमा नरहनुभएका दिवंगत दुवैजनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारलाई हामीले कम्पनीले केही भयो भने सपोर्ट गर्न सफल भएको छ। यसका लागि विशेष गरी अभिकर्ता जो हाम्रो देवदूतको रूपमा त्यो घरमा गएर इन्सुरेन्स गराउनु भयो र उहाँले आज एक खालको सन्तुष्टि पनि पाउनु भएको छ। इन्सुरेन्स गर्दा कति कर पनि गर्नु पऱ्यो होला, कति अनुरोध पनि गर्नु पऱ्यो होला, कति बुझाउनु पनि पऱ्यो होला, अल्टिमेटली त्यो फाइदा कस्टमरलाई हो, त्यो फाइदा पाउने बेलामा मात्रै थाहा हुन्छ भएको छ। र हरेक घरलाई एक हिसाबले जोखिमबाट आर्थिक क्षतिको लागि सिटिजन लाइफसँग जोड्नु भएको छ। त्यसका लागि यहाँहरू सबैलाई विशेष धन्यवाद र बधाई र यहाँहरूकै यो शाखालाई उत्कृष्ट 5 औँमा 5 औँ होइन उत्कृष्ट 5 औँ बनाउन सफल हुनुभएको छ। त्यसका लागि म ताली बजाएर यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। 5 औँ मात्रै होइन, यहाँ म धेरै महिला तथा दिदीबहिनीहरूलाई देख्दैछु। नेपालमा अहिले हाम्रो तुक्सरले पनि देखाउनु हुनेछ, नेपालमा नम्बर 1 एजेन्सी भएर काम गर्ने महिला हुनुहुन्छ, नेपालमा नम्बर 1 ब्रान्च पनि महिला छ भानेश्वर काठमाडौँमा लोकमाया अधिकारी। त्यसै गरी अब त्यो नेपालको नम्बर 1 ब्रान्च काठमाडौँलाई उछिन्ने गरी अर्को महिला यहाँ अगाडि बढ्नु भएको छ तपाईँहरूको लिडर गरेर हाम्रो भावनाजी। भावनाजीको लागि नम्बर 5 अझै अगाडि बढ्नका लागि मेरो शुभकामना र हामी बिचमा अर्को महिला आइपुग्नु भयो, उहाँ पनि उष्मा ब्रान्चबाट हुनुहुन्छ है। तपाईँहरू यो क्षेत्रमा बागलुङ ब्रान्चको म्यानेजर पनि महिला हुनुहुन्छ र कुसुमा ब्रान्चको म्यानेजर पनि महिला हुनुहुन्छ। यो क्षेत्रमा महिलाहरूले के गर्नुहुन्छ भन्ने कुरामा हामी धेरै विश्वस्त छौँ। यसको मतलब पुरुषले गर्न सक्नुहुन्न भन्न खोजेको चाहिँ होइन, गर्नुहुन्छ उहाँले पनि, तर महिलाहरू पनि त्यसै गरी अगाडि बढ्नु भएको छ, प्रोफेसनल देखिनु भएको छ उहाँहरूको लगाव। र म अहिले भर्खरै सहकारीको एकजना एकदम सिनियर मोस्ट सरसँग बसेको र त्यसका लागि डिजिटल ब्याङ्किङ गर्ने
इन्भेस्टमेन्टमा संस्थालाई लामो समयसम्म टिकाइ राख्ने र एउटा विश्वास र एकदमै हाम्रो आफ्नो कम्पनी विश्वासिलो कम्पनी बनाउने क्रममा हरिवंश मदर कृष्ण जस्ता ग्रान्ड इन्भेस्टरलाई यो कम्पनीमा जोड्ने र तपाईँले नम्बर 5 अगाडि बढेर टप 3 कम्पनी नेपालभरिबाट टप 3 ब्रान्च बनाउनुहोस्। म तपाईँलाई यहीँबाट प्रमिस गर्छु, तपाईँहरूलाई हामी हरिवंश मदन कृष्णलाई तपाईँको ब्रान्चमा भिजिट गराउँछौँ। नेपालको टप 3 बन्ने गरी अगाडि बढ्नुहोस्। त्यसको लागि के गर्नुपर्छ, हाम्रो भावना मैडमसँग सम्पर्क गर्नुहोस्। हामी हरिवंश मदन कृष्ण श्रेष्ठलाई यो ब्रान्चमा ल्याउने हो भन्ने हिसाबले लाग्नुहोस्। उहाँको नाम इज्जत र उहाँको विश्वासले हामी धेरै कम्पनी अगाडि बढाएको छ। त्यसै गरी जसरी उहाँहरूको इज्जत छ, त्यसै गरी त्यही इज्जत त्यही प्रतिष्ठा सँगसँगै सिटिजन लाइफ पनि धेरै अगाडि बढाएको छ। र त्यसका लागि पनि हरिवंश मदन कृष्णलाई ल्याउनका लागि उपयुक्त दिन उपयुक्त समय चाँडै आओस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। तपाईँहरू जस्तो लिडरलाई उचित सम्मान दिने र कस्टमरलाई उचित समयमा रिटर्न दिने हिसाबमा सिटिजन लाइफ उत्कृष्ट कम्पनी हो। हामी कहाँ वातावरण छ, हामी हरेकलाई केयर गर्छौँ र हरेकको गुनासो सुन्छौँ। र त्यस कारणले मैले यहाँ धेरै नभनिकन यहाँहरूलाई हामीले यो अहिले उद्घाटन सत्र अथवा ओपनिङ सत्रको पहिलो सेसन हो। हामी दोस्रो सेसनमा हामी यहाँ लिडरहरूलाई जो सिटिजन लाइफमा अधिकारता एजेन्सी लिडर भएर काम गर्नुभएको छ उहाँको लागि छुट्टै ट्रेनिङ राखेका छौँ। त्यसमा हामी त्यसमा जोडिन्छौँ र हाम्रो लिडर्सलाई ट्रेन गर्ने एउटा लिडर्स मिट कन्टिन्यू प्रोग्राम त्योभन्दा पूर्व हामी उत्तराखण्ड पूर्व सम्मान कार्यक्रम छ। त्यहाँ आएर फेरि यहीँ आउनु गेस्ट र हाम्रो अतिथिहरूलाई हामी त्यहीँबाट Thank you.